सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्य सहित काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा स्मार्ट क्यामेरा जडान, सवारी दर्ता, सवारी चालक अनुमति पत्र जस्ता महत्वपूर्ण विषयलाई क्यामेराको प्रविधिले नछुने। सांसद पक्राउ र सुन प्रकरणमा प्रमुख प्रतिपक्ष एमालेसँग कांग्रेसका नेताको लोली मिल्दै सुन काण्डबारे बोल्दा सुनिल शर्मामाथि प्रतिशोध साधेको कांग्रेस नेता शेखर कोइरालाको भनाई। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, सरकार अराजक बन्दै गयो। आर्टिफिशियल इन्टेलिजेन्स एआईले गर्दा विश्वभर सुरक्षा खतरा बढ़ेको क्यानाडेली वैज्ञानिकको भनाई। र सह-आयोजक अस्ट्रेलिया महिला विश्वकप फुटबलको सेमिफाइनलमा फ्रान्स पेनल्टी सुटआउटमा पराजित, कोलम्बियालाई हराउँदै इंग्ल्याण्डद्वारा अस्ट्रेलियासँगको भेट पक्का। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा प्रत्येक दिन साना ठूला सवारी दुर्घटना हुने गरेका छन्, जसबाट ठूलो परिमाणमा जनधनको क्षति हुँदै आएको छ। सवारी साधनको बढ़दो चाप र अव्यवस्थित शहरीकरणले पनि दुर्घटना निम्तिने गरेका छन्। मुलुकको संघीय राजधानी काठमाडौँमा अन्य स्थानको तुलनामा सवारी चाप र संख्या दुवै धेरै छ। सड़कमा हुने सवारी दुर्घटनालाई कम गर्न भन्दै पछिल्लो समय कलंकी कोटेश्वर खण्डमा स्वचालित नम्बर प्लेट पहिचान गर्न सक्ने स्मार्ट क्यामेरा जडान गरिएको छ। नेपालमा नयाँ मानिएको सो प्रविधिले उपत्यकाको सवारी चाप र दुर्घटना साथै सवारी व्यवस्थापन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। काठमाडौँ उपत्यकामा वर्षेनी सवारी साधनको चाप थपिँदा राजधानीका भित्री तथा बाहिरी क्षेत्रमा समेत सवारी दुर्घटना बढ्दै गएको छ। ट्राफिक प्रहरीका अनुसार तीव्र गति नै सवारी दुर्घटनाको प्रमुख कारक हो। त्यस्तै मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा पनि दुर्घटना हुने गरेको छ। सवारी दुर्घटना कम गर्नका लागि भन्दै पछिल्लो समय काठमाडौँ उपत्यकाको कलंकी कोटेश्वर खण्डमा पर्ने ललितपुरका 3 स्थान, धोबीघाट, बालकुमारी र महालक्ष्मी स्थानमा स्वचालित नम्बर प्लेट पहिचान गर्न सक्ने स्मार्ट क्यामेरा जडान गरिएको छ, जसले सवारी साधनको सही पहिचान र गति सम्बन्धी एकिन तथ्याङ्क राख्न सक्छ। त्यस्तै अन्य प्रणालीको तुलनामा सुरक्षित रहन्छ भने अनधिकृत समूहको पहुँच स्थापित गर्नबाट समेत महत्वपूर्ण सहयोग पुर्याउने बताइएको छ। जडान गरिएको नयाँ प्रणालीले ट्राफिक व्यवस्थापन आधुनिकतातर्फ गएको ट्राफिक प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद भट्ट बताउँछन्। यसले पहिलो कुरा त ट्राफिक प्रहरी कर्मचारी बाटोमा उभिनु परेन। तोकिएको गतिभन्दा बढी गतिमा चल्ने सवारी साधनहरूलाई आफै पहिचान गरेर त्यसको नम्बर प्लेट सहितको फोटो सहितको अभिलेख चाहिँ ट्राफिक प्रहरी कन्ट्रोल रुममा पठाउँछ र कन्ट्रोल रुममै बसेर ट्राफिक प्रहरीले मोनिटर गर्न सक्छ। बाटोमा उभिनु परेन। ट्राफिक व्यवस्थापन आधुनिकतातर्फ गएको देखिन्छ। यसले काठमाडौँ उपत्यकामा गत वर्ष प्रत्येक महिना 900 बढी सवारी दुर्घटना भएको तथ्याङ्क ट्राफिक प्रहरीसँग छ, जसमा प्रति महिना 600 बढी घाइते हुने गरेका छन्। ट्राफिक प्रहरीका अनुसार पछिल्लो 3 वर्षमा काठमाडौँ उपत्यकामा तीव्र गतिमा सवारी चलाएको भन्दै 80,715 जना चालकलाई कार्यवाही गरिएको छ। नयाँ प्रविधि लागू गरिए पनि त्यसको पूर्ण मात्रामा सदुपयोग भने हुन सकेको छैन। सवारी साधन दर्ता प्रक्रिया, सवारी चालक अनुमति पत्र जस्ता महत्वपूर्ण विषयलाई क्यामेराको सिस्टममा राख्न नसक्दा समस्या देखिएको स्वयं ट्राफिक प्रवक्ता भट्टको भनाइ छ। तत्काललाई त अब यसको पूर्ण उपयोग हुन सकेको छैन, किनकि मेनुअली अब कन्ट्रोल रुममा मोनिटर गरेर अनि भायोलेसन गर्ने सवारी साधन चाहिँ कुन डाइरेक्सनमा जान्छ त्यतापट्टिको ट्राफिक प्रहरीलाई भनेर अनि रोकेर कारवाही गर्ने हो अहिलेको अवस्थामा। र कन्ट्रोल रुममा भएको अभिलेख अनुसार पछि सवारी धनी अथवा चालकलाई झिकाएर कारवाही गर्ने हो। तर यसको अझै अरू सिस्टमहरूसँग जोडिन सक्यो, जस्तो भेहिकल रजिस्ट्रेसन सिस्टम, ड्राइभिङ लाइसेन्सको डाटाबेसहरूसँग जोडियो भने अझै यसको पूर्ण उपयोग हुन्छ। पछिल्लो 1 वर्षमा मात्रै काठमाडौँ उपत्यकामा 10,733 वटा सड़क दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ, जसमध्ये 3,543 वटा दुर्घटना तीव्र गतिका कारण भएका छन् भने 589 वटा घटना मादक पदार्थ सेवनका कारण भएका छन्। सवारी दुर्घटना न्यूनीकरणका लागि राज्य संयन्त्र र प्रहरी प्रशासनले विभिन्न अभियान र कार्यक्रम लागू गरे पनि सवारी दुर्घटनाको दरमा भन्ने उल्लेख्य सुधार आउन सकेको छैन। तर क्यामेरा जडान गर्दैमा ट्राफिक व्यवस्थापन सम्बन्धी समस्या समाधान नहुने कतिपय जानकारहरू बताउँछन्। पछिल्लो पटक जडान गरिएको स्वचालित नम्बर प्लेट पहिचान गर्न सक्ने स्मार्ट क्यामेरा सड़क सुरक्षाका लागि आवश्यक पर्ने भए पनि सो प्रविधिसँग मिल्दो अन्य संरचना र पूर्वाधार बनाउनु पर्ने पूर्वाधार विज्ञ आशिष गजुरेल तर्क गर्छन्। उनले भने खालि हामी चाहिँ क्यामेरा जडान गर्ने र ट्राफिक लाइटहरू फेरि जडान नगर्ने खालको चाहिँ हामीले चाहिँ सिस्टम अपनायौँ भनेदेखि फेरि यो अपुरो हुन्छ। प्रविधि मैत्री बनाउनको लागि चाहिँ यो स्पिड डिटेक्टर भयो, ट्राफिक लाइट भयो, अरू सेन्सरहरू चाहिँ हामीले थप्दै जानुपर्ने हुन्छ। खालि 3 ठाउँमा मात्र चाहिँ हालेर हाम्रो समस्याको समाधान हुँदैन र यसलाई बिस्तारै चाहिँ
सहरभित्र र चाहिँ राजमार्गहरूमा पनि प्रयोग गर्नु चाहिँ पर्छ र सडक सुरक्षाको दृष्टिकोणले पनि एकदमै चाहिने चिज हो। सडकमा हुने दुर्घटना कम गर्नका लागि निर्माण गरिएका कतिपय आकाशे पुल प्रयोगविहीन बनेका छन्। आकाशे पुलको प्रयोगका बारेमा जानकार हुँदाहुँदै कतिपयले सडकमा सवारीको चापका बीच सडक पार गर्ने गरेका छन्। यस्तो अवस्थामा कहिलेकाहीँ पैदल यात्रीको घटनास्थलमै र कतिपयको उपचारका क्रममा मृत्यु नै हुने गरेको छ। सवारी चालक र पैदल यात्री दुवैका गल्तीहरूको निगरानी गर्नका लागि नै पछिल्ला प्रविधिहरू विकास गरिएका हुन्। कलंकी कोटेश्वर खण्डमा जडान गरिएको स्मार्ट क्यामेराले सवारीको गति, लेन र अनुशासनको निगरानी गर्ने भएकाले चालकहरू पनि सचेत हुने गजुरेलको भनाइ छ। प्रविधिको प्रयोगले चाहिँ कोही पनि उम्किन नपाउने भन्ने कुरा चाहिँ जब चालकले थाहा पाउँछ ऊ आफै आफ चाहिँ सचेत भइ नै हाल्छ क्या। भोलि चाहिँ त्यसको लागि प्रक्रिया हुन्छ, त्यहाँ जानु पर्यो, त्यो समय लाग्छ भनेपछि मान्छे त्यो सजग भइहाल्छ। र नेपालमा चाहिँ झन् यो चाहिँ प्रभावकारी हुन्छ। सम्पूर्ण नेपालीहरू सडकमा हेर्नुहुन्छ भने हामी चाहिँ एकदम अनुशासन नभएको प्राणी जसरी सडक प्रयोग गरिराखेको छौँ, त्यसको लागि त यो एकदमै धेरै उपयोगी हुन्छ। तीव्र गतिमा चलाउने, लेन अनुशासन पालना नगर्ने, क्षमता भन्दा धेरै मात्रामा यात्रु राख्ने जस्ता कार्यले दुर्घटना हुने गरेको छ भने सवारी साधनको मेसिनरी त्रुटि पनि पाइने गरेको छ। काठमाडौँको सडकमा सधैँझै यात्रा गर्ने भक्तपुरका सरोज थापा सडक सुरक्षाका लागि जडान गरिएको सो क्यामेरा देशका अन्य स्थानमा पनि राख्नुपर्ने सुझाव छन्। विशेष खालको क्यामेरा भर्खर जडान गरिएको छ। ट्राफिक नियम पालना गर्नु हामी सबै सचेत नागरिकहरूको एउटा पहिचान हो। चालकहरूको लापरवाही हल गर्नको निम्ति जे खालको काम कार्यहरू गरेको छ त्यो एकदम महत्त्वपूर्ण छ। काठमाडौँमा मात्र होइन, नेपालको महत्त्वपूर्ण ठाउँमा जहाँ बढी दुर्घटना हुन्छ, जहाँ बढी लापरवाही तरिकाले चाहिँ बाइक गाडीहरू चलाइन्छ, त्यो सबै ठाउँमा चाहिँ यो खालको क्यामेरा लागू गर्नुपर्छ। पहिलो चरणमा 3 स्थानमा जडान गरिएको सो क्यामेरा यो वर्ष थप विस्तार गर्ने ट्राफिक प्रहरीको तयारी छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले सचेतना स्वरूप तीव्र गति, जीवन क्षति, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने जस्ता नारा समेटिएका बोर्डहरू सडक छेउ तथा चोक र पार्कमा समेत राखेको पाइन्छ। त्यसैले ट्राफिक नियमको पालना नगरिने हो भने जनधनको क्षति एकातिर छ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय जगतमा नेपालको सवारी सुरक्षा र सडक मापदण्डमाथि समेत गलत सन्देश जान सक्ने जोखिम त्यत्तिकै छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धनको सरकार अराजक बन्दै गएको आरोप लगाउनु भएको छ। लोकतन्त्रका पक्षमा उभिन खोज्नेमाथि राजनीतिक प्रतिशोध साध्न खोजेको भन्दै ओलीले सरकारको नेतृत्वलाई नहौसिन आग्रह गर्नुभयो। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा ओलीले कांग्रेस सांसद सुनिल शर्माको पक्राउ प्रसंग उठाउँदै गठबन्धन सरकारले गलत प्रवृत्तिको विकास गरेको टिप्पणी गर्नुभयो। सरकारको पछिल्लो रवैयाले निरन्तरता पाए, त्यसले गम्भीर रूप लिने उहाँको तर्क थियो। लोकतन्त्रको पक्षमा आवाज उठाउनेहरूलाई डण्डा चलाउन खोज्ने, अनेक प्रकारका आरोप लगाउन खोज्ने, ब्ल्याकमेलिङ गर्न खोज्ने मान्छेहरूलाई त्रासको एउटा वातावरण तयार गर्न खोज्ने, यो सामान्य कुरा जस्तो देखिन्छ। एउटा मान्छे गिरफ्तार भयो, यही जो त छुटे पनि एउटा मान्छे गिरफ्तार भयो, सामान्य कुरा देखिन्छ, तर यो सामान्य कुरा होइन। यो राजनीति यही अन्त्य हुँदैन, यो त यहाँ सुरु भयो। उहाँहरूले बुझ्नु पर्दछ, यो सुरु भयो, यसको अन्त्य यहाँ हुँदैन। धेरै नहौसिन, अधिनायकवादी नहुन म सरकारलाई सम्झाउन चाहन्छु। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले गठबन्धनले सत्ताको आडमा अराजक राजनीतिको शुरूआत गरेको आरोप समेत लगाउनुभयो। संसदको ठूलो दल नेपाली कांग्रेसप्रति लक्षित गर्दै उहाँले देशको नेतृत्व गर्ने पार्टीले आत्मबल गुमाइसकेको टिप्पणी गर्नुभयो। देशको सबभन्दा ठूलो पार्टी नेपाली कांग्रेस अहिले धेरै सिट छन् उसँग पार्लियामेन्टमा। अब यसको त मैले टिप्पणी गरिरहनु भएन। उहाँहरूले कसको पछाडि आफूलाई लाग्नु भएको, के पछि लाग्नु भएको त्यो उहाँहरूले जान्ने कुरा हो, म केही पनि भन्दैन। 15 सालको संसदमा एकपल्ट केदारमान बेत्रीजीले होला पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भनेर प्रश्न गर्नुभएको थियो। नेपाली कांग्रेसका साथीहरूलाई आजको मितिमा म फेरि प्रश्न गर्न चाहन्छु, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो? नेपाली कांग्रेसका नेता शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासन दिन नसके वर्तमान सरकार धेरै दिन नटिक्ने दावी गर्नुभएको छ। नेपाल अहिले अत्याधिक भ्रष्टाचार हुने देशको रूपमा चिनिन थालेको भन्दै उहाँले सरकारले त्यसको अन्त्य गर्न नसके ठूलो दुर्घटना निम्तिने बताउनुभयो। भक्तपुरमा आयोजित कार्यक्रममा सत्तारूढ़ दलका नेता कोइरालाले सुशासनका नाममा आफूहरूको विरोध गर्ने सबैलाई कानूनी दायरामा ल्याउन खोज्नु राजनीतिक प्रतिशोध भएको बताउनुभयो।
भ्रष्टाचार र सुशासन यो हामीले आजैदेखि हामीले दिन सकेनौँ, यो सरकारले दिन सकेन भने सरकार धेरै दिन टिक्न सक्दैन भन्ने कुरा पनि तपाईहरुले मान्नु। यो अत्यन्त गम्भीर विषय छ। नेता कोइरालाले सुन काण्डको विषयमा बोल्दा सरकारले सांसद सुनिल शर्मा माथि प्रतिशोध साधेको भन्दै राजनीतिमा प्रतिशोध राख्ने प्रवृत्ति भित्रिए त्यसले व्यक्ति, पार्टी र देशलाई समेत क्षति पुर्याउने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले सत्ता र पदमा हुँदा कुनै न कुनै माध्यमबाट त्यसको दुरूपयोग भएको स्वीकार गर्नुभएको छ। सुर्खेतमा आज आयोजित पत्रकार सम्मेलनमा भट्टराईले आफू नेतृत्वको सरकारको पालामा पनि ललिता निवासको जग्गाको विषयमा केही निर्णय भएकाले अनुसन्धानमा सहयोग गर्ने बताउनुभयो। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन मन्त्री परिषदका सदस्यमाथि छानबिन गर्न सर्वोच्च अदालतको आदेशपछि सार्वजनिक अभिव्यक्ति दिँदै आएका भट्टराईले अनुसन्धानमा सघाउने प्रतिबद्धता जनाउनु भएको हो। तत्कालीन समयमा ललिता निवासको जग्गाका विषयमा सानो निर्णय भएको भन्दै उहाँले त्यो नियतवश नभई मन्त्री परिषदको निर्णय भएको स्पष्ट पार्नुभयो। सत्तामा रहेका बेलामा मान्छेले थुप्रै घोटालाहरू चाहिँ गरेका छन्, निजी लाभ लिएका छन्, हामी सबैले चाहिँ थाहा पाइरहेका छौँ। त्यसले यसलाई संरचनात्मक ढङ्गले एउटा उच्चस्तरीय त्यस्तो संयन्त्र नैले गर्दाखेरि चाहिँ बढी राम्रो हुन्थ्यो। अहिले ललिता निवास प्रकरण अब पहिले 47-48 सालदेखि नै आएको रहेछ। हाम्रो पालामा त हामी संविधान निर्माण र शान्ति प्रक्रियामा बढी व्यस्त भयौँ। त्यो मध्ये एउटा सानो अंश चाहिँ मेरो पालामा नै एउटा निर्णय पनि त्यहाँ हुनु पुगेको छ। प्रधानमन्त्रीले सबै कुरा थाहा त हुँदैन, मन्त्रालयबाट आएको कुरा र त्यो चाहिँ 3-4 रोपनी कति जग्गा त्यो विषय चाहिँ त्यो टिकिन्छ गुठीलाई नै उसैको नाममा नै चाहिँ लगत बमोजिम चाहिँ दर्ता गरिदिने भन्ने निर्णय भएको कुरा छ मेरो पालामा पनि। त्यसले त्यो सही त्यो छानबिन गर्नुपर्छ भने त्यसो भने सबै छानबिन गरौँ, म यसलाई सघाउन पुरै तयार छु। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले अहिलेको गठबन्धन सत्ता टिकाउन प्रयासरत रहेको भन्दै सरकार बचाउन महत्वपूर्ण विषयहरू छुटेको आरोप लगाउनुभयो। उहाँले देशको जटिल भूराजनैतिक भौगोलिक पहिचानसँगै संघीयता कमजोर बनेको समेत बताउनुभयो। क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न रहेको आशंकामा पक्राउ परेका 2 चिनिया नागरिक रिहा भएका छन्। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले हिजो 2 चिनिया नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सामान्य सोधपुछ गरी छोडेको प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। शुक्रबार बिहान चीन जान लागेको समयमा अध्यागमन विभागले घटनामा संलग्न रहेको आशंकामा 2 जनालाई विमानस्थलबाट नियन्त्रणमा लिएको थियो। दुवैजनाको संलग्नता नदेखिएका कारण रिहा गरिएको प्रहरीको भनाइ छ। बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्र लगायत खाता जैविक मार्गमा मानव हात्ती द्वन्द बढेको छ। 12औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा बर्दिया निकुञ्जमा आयोजित कार्यक्रममा निकुञ्जका सहायक संरक्षण अधिकृत बद्री विनोद दाहालले 2056 साल यता हालसम्म हात्तीले मध्यवर्ती क्षेत्रमा 36 जनाको ज्यान लिएको बताउनुभयो। हात्तीको आक्रमणमा गत आर्थिक वर्षमा 1 जनाको मृत्यु हुनका साथै 2 जना घाइते भएका थिए। हात्तीले 2 दशक यता 500 बढी घर भत्काउनुका साथै 100 बिघा जग्गामा लगाएको अन्नबालीमा क्षति पुर्याएको निकुञ्जले जनाएको छ। बाघसँगै हात्तीको संख्या पनि क्रमशः बढ्दो क्रममा रहेको निकुञ्जले जनाएको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत दाहालले बर्दियामा 120 भन्दा बढी हात्ती रहेको अनुमान गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार बाघको संख्या 125 रहेको छ। हात्ती बर्दिया राष्ट्रिय निकुञ्जको कर्णाली र बबई तटीय क्षेत्र लगायत खाता जैविक मार्गमा बढ़ी मात्रामा देखिने गरेको छ। बाघ र हात्तीको संख्या बढेसँगै चुनौती पनि थपिएको संरक्षणकर्मी वासुदेव भट्टराईले बताउनुभयो। उहाँका अनुसार भारतीय सिमाना कतरनिया घाट वन्यजन्तु आरक्षबाट आउने हात्तीले साबिक भीमापुर गाविसका किसानका अन्नबाली, घर र मानवीय क्षति पुर्याउँदै आएको छ। सङ्खुवासभा जिल्ला कारागारमा भएको 2 कैदीबन्दी मृत्यु प्रकरणमा कारागार प्रमुख र सुरक्षाकर्मी विरूद्ध मृतकका परिवारले किटानी जाहेरी दिएका छन्। पीड़ित परिवारले जिल्ला कारागारका निमित्त प्रमुख राजेन्द्र घिमिरे र प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी लगायत विरूद्ध प्रहरीमा उजुरी दर्ता गराएका हुन्। जिल्ला कारागारमा रहेका सङ्खुवासभाको मादी नगरपालिका 5 का 19 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय
आकाश बलामीको कुटपिटबाट बुधबार बिहान मृत्यु भएको थियो। मादी 5 का 30 वर्षीय प्रकाश तोलाङ्गीले कारागार प्रमुख र कारागार सुरक्षाकर्मी लगायत विरूद्ध उजुरी दर्ता गराएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र गोदारले बताउनुभयो। कैदीहरूको कुटपिटबाट मृत्यु भएपछि पीड़ितका आफन्तले सबको पोस्टमार्टम नगरी विरोध गर्दै आएका थिए। नेपाली कांग्रेसले युवालाई नीति निर्माणमा जोड़ दिन गिग इकोनोमी र क्लाइमेट एक्सन विषयमा पोलिसी ह्याकाथन कार्यक्रम आयोजना गर्ने भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा ललितपुरको सानिपास्थित पार्टीको मुख्यालयमा पत्रकार सम्मेलन गर्दै कांग्रेसले ह्याकाथनका लागि युवाहरूबाट आवेदन माग गरेको हो। ह्याकाथनमा 18 देखि 40 वर्ष उमेर समूहका 3 देखि 5 जना युवाहरूले समूह बनाएर भाग लिन पाउने कांग्रेसका सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। कार्यक्रममा भाग लिन युवाहरूको समूहले गिग इकोनोमी र क्लाइमेट एक्सनको एक विषयमा नीतिपत्र तयार गरी भदौ 3 गतेभित्र आवेदन दिनुपर्नेछ। प्राप्त आवेदन मध्येबाट उत्कृष्ट 10 वटा नीतिपत्रहरू फाइनलका लागि छनौट हुनेछन्। उत्कृष्ट हुने एक समूहले 3 लाख, दोस्रो हुनेले 1,50,000 र तेस्रो हुनेले 50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। युवालाई पार्टी र नीति निर्माणमा जोड़ दिन ह्याकाथन कार्यक्रमको आयोजना गरिएको सहमहामन्त्री परियारले जानकारी दिनुभयो। मापदण्ड विपरीत सञ्चालनमा रहेको रूपन्देहीको भैरवा स्थित बाल सुधार गृहमा राखिएका बालकहरूको बिचल्ली भएको छ। कानूनी विवादमा परेका बालकहरूलाई राख्नका लागि बनाइएको सुधार गृह अव्यवस्थित हुँदा कष्टकर जीवन बिताउन बाध्य भएको सार्वजनिक सरोकार कानून व्यवसायी समूहको अध्ययन प्रतिवेदनले देखाएको छ। कानून व्यवसायी समूहले बुटोलमा आज अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै सुधार गृहलाई सुधार गर्न र बालकहरूको उद्धार गर्न आग्रह गरेको हो। 50 जना क्षमता रहेको सुधार गृहमा अहिले 11 जिल्लाका 76 बालक छन्। सुधार गृह परिसरमा खुल्ला स्थान नहुँदा कोचिएर बस्नुपर्ने तथा उनीहरूका लागि शौचालयको समेत उचित व्यवस्थापन नगरिएको प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। एयर कन्डिशनर आयातमा पनि वर्षेनी अर्बौं रुपैयाँ विदेशिने गरेको छ। पर्साको वीरगंज स्थित शीर्षिया सुक्खा बन्दरगाह भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा मात्रै 1 अर्ब 57 करोड़ रुपैयाँ बराबरको 41,988 थान एयर कन्डिशनर आयात भएका छन्। अघिल्लो वर्षमा सो नाकाबाट 1 अर्ब 33 करोड़ रुपैयाँ बराबरको 33,168 थान एयर कन्डिशनर आयात भएको थियो। भन्सार कार्यालयका अधिकृत सुशील प्रसाद शर्माले चीनमा निर्मित एयर कन्डिशनर यो नाका हुँदै सर्वाधिक रूपमा आयात हुने गरेको बताउनुभयो। यसबाहेक थाइल्याण्डबाट पनि केही एसी आयात हुने गरेको उहाँको भनाइ छ। पछिल्लो केही वर्ष यता एयर कन्डिशनरको माग बढेसँगै आयात पनि अत्यधिक बढेको उहाँको भनाइ छ। एयर कन्डिशनर आयात गर्दा 30% भन्सार शुल्क, 5% अन्त शुल्क र 13% मूल्य अभिवृद्धि कर लाग्ने गरेको शर्माले जानकारी दिनुभयो। आयात निरुत्साहित गर्नकै लागि बढ़ी शुल्क निर्धारण गरिए पनि आयात भने वर्षेनी बढ्दै गएको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडेली वैज्ञानिक योसुआ बेन्जिओलले आर्टिफिशियल इन्टेलिजेन्स एआईले गर्दा विश्वभर सुरक्षा खतरा भएको बताउनु भएको छ। ओपन आईको च्याट जीपीटी र गुगलको बार्ड जस्ता च्याटबटमा लामो समयदेखि काम गर्दै आएका बेन्जिओले एआई प्रविधिलाई नियमन गर्ने ऐन आवश्यक रहेको बताउनु भएको अल जजिराले उल्लेख गरेको छ। उहाँले संयुक्त राज्य अमेरिकाको एक समारोहमा एआईको विकास क्रमले जुन गति लिएको छ त्यो गलत हातमा परे त्यसले सारा लोकतन्त्रमाथि खतरा पैदा गर्ने चेतावनी समेत दिनुभयो। बेन्जिओलले एआईको गलत प्रयोगले जैविक हतियारहरू सिर्जना हुने चिन्ता व्यक्त गर्नुभएको छ। एआई मानव जीवनलाई सकारात्मक परिवर्तन गर्न विकास गरिएको भए पनि त्यसको गलत प्रयोगले मानव अस्तित्व खतरामा परेको बेन्जिओलको भनाइ छ। अब खेल प्रसंग। सह-आयोजक अस्ट्रेलिया महिला विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। ब्रिस्बेन स्टेडियममा भएको क्वार्टर फाइनल भिडन्तमा फ्रान्सलाई पेनल्टी सुटआउटमा 7-6 गोल अन्तरले हराउँदै अस्ट्रेलिया पहिलो पल्ट विश्वकपको अन्तिम 4मा प्रवेश गरेको हो। 120 मिनटसम्म गोलरहित बराबरी खेलेका फ्रान्स र अस्ट्रेलिया बीचको विजेताको टुङ्गो पनि नाटकीय रूपमै लागेको थियो। कर्टनी भाइनले अस्ट्रेलियाका लागि विजयी पेनल्टी प्रहार गर्दा फ्रान्सकी भिकी बेचोको प्रहार गोल पोस्टमा लाग्न पुगेको थियो। सेमिफाइनलमा अस्ट्रेलियाको भेट इंग्ल्याण्डसँग हुनेछ। कोलम्बियालाई 2-1 गोल अन्तरले हराउँदै इंग्ल्याण्ड प्रतियोगिताको अन्तिम 4मा पुगेको हो। सिडनीको स्टेडियम अस्ट्रेलियामा पुनरागमन जित निकाल्ने क्रममा इंग्ल्याण्डले दुवै हाफमा 1-1 गोल गर्यो।
खेलमा अग्रता कोलम्बियाले 44औं मिनेटमा लिसी मारिया सान्टोस हरारेको गोलमा लिएको थियो। पहिलो हाफको इन्जुरी समयमा इंग्ल्याण्डकी लौरेन हेम्पले टीमलाई बराबरीमा पुर्याइन्। दोस्रो हाफमा एलिसिया रुसोले गोल थपेपछि इंग्ल्याण्ड 2-1 ले अघि बढ्यो। त्यसपछि खेलमा कुनै गोल भएन र इंग्ल्याण्ड 2-1 ले विजयी भयो। स्पेन र स्वीडेन यसअघि नै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। नेपाली राष्ट्रिय महिला टोलीले T20 विश्वकपको एसियाली छनौट अघि मलेसियामै 4 राष्ट्र सम्मिलित T20 आई सिरिज खेल्ने भएको छ। आगामी भदौ 5 गतेबाट शुरू हुने सिरिज भदौ 9 मा सकिनेछ। सिरिजमा आयोजक मलेसियासँगै कुवेत, हङकङ र नेपाल छन्। लीग चरणमा शीर्ष 2 मा रहने टोलीले फाइनल खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। त्यस्तै तेस्रो र चौथो स्थानका लागि पनि स्पर्धा हुनेछ। नेपालले पहिलो खेल भदौ 5 मा हङकङसँग खेल्नेछ। भदौ 6 मा कुवेतसँग खेल्ने नेपालले लीगको अन्तिम खेलमा भदौ 8 मा मलेसियाको सामना गर्नेछ। क्यानले यसअघि नै विश्वकप छनौटका लागि रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिसकेको छ। टोलीमा रुबी पोदार, कुशी डंगोल र पूजा महतोले राष्ट्रिय टोलीमा मौका पाएका छन्। एसियाली छनौटमा 12 राष्ट्रको सहभागिता रहनेछ। समूह ए मा नेपालसँगै बहराइन, भुटान, मलेसिया, कतार र संयुक्त अरब इमिरेट्स UAE छन्। त्यस्तै समूह बी मा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्याण्ड छन्। समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान पक्का गर्नेछन्। फाइनल पुग्ने टोली विश्वकपका लागि छनौट हुनेछन्। अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्य सहित काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा स्मार्ट क्यामेरा जडान, सवारी दर्ता, सवारी चालक अनुमति पत्र जस्ता महत्वपूर्ण विषयलाई क्यामेराको प्रविधिले नछुने। सांसद पक्राउ र सुन प्रकरणमा प्रमुख प्रतिपक्ष एमालेसँग कांग्रेसका नेताको लिलो मिल्दै। सुन काण्डबारे बोल्दा सुनिल शर्मामाथि प्रतिशोध साधेको कांग्रेस नेता शेखर कोइरालाको भनाई। एमाले अध्यक्ष ओली भन्नुहुन्छ सरकार अराजक बन्दै गयो। आर्टिफिशियल इन्टेलिजेन्स AI ले गर्दा विश्वभर सुरक्षा खतरा बढेको क्यानेडियली वैज्ञानिकको भनाई। र सह-आयोजक अस्ट्रेलिया महिला विश्वकप फुटबलको सेमिफाइनलमा फ्रान्स पेनल्टी सुटआउटमा पराजित। कोलम्बियालाई हराउँदै इंग्ल्याण्डद्वारा अस्ट्रेलियासँगको भेट पक्का। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। मनिष र सूरज बिदा हुन्छौं। नमस्कार।